उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबरपछि कार्यक्रम श्रुति सम्वेग प्रसारण हुन्छ। कार्यक्रम श्रुति सम्वेगमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौँ। श्रुति सम्वेगको शुक्रबारको श्रृङ्खलामा पारिजातको उपन्यास परिभाषित आँखाहरू श्रृङ्खलाबद्ध रूपमा सुनाउँदै आएका छौँ। आज यो उपन्यासको 8 श्रृङ्खला वाचन हुन्छ। पारिजातको खास नाम विष्णुकुमारी वाइवा हो। उहाँले परिभाषित आँखाहरू विक्रम सम्वत 2046 सालमा लेख्नुभएको थियो। गएको साता उपन्यास परिभाषित आँखाहरूको 7 श्रृङ्खलामा राजन सर र बसन्तिया बीच काठमाडौँ जाने र बिहा गरेर त्यहीँ बस्ने तय भयो। त्यसपछि हेड सरको सहयोगमा बसन्तिया छुट्टै काठमाडौँ आइपुगिन्। त्यसको केही हप्तापछि राजन सर स्कुलबाट विदाई भएर काठमाडौँ आइपुगे। काठमाडौँमा उनीहरू दुवैजनाको अब भेट भएको छ। के राजन सर र बसन्तिया बिहे गरेर सँगै बस्लान् त? उपन्यास परिभाषित आँखाहरूको 8 श्रृङ्खलाको वाचन अब सुनौ अच्युत घिमिरेबाट। सायद अनुरूप हामी अपराह्न 3 बजे डेरा सर्लौँ। शर्मा दम्पति हामीलाई पुर्याउनु सँगै आए। कस्तै जटिल स्थिति पनि तिमीले सहज तुलाइदिन्छौ भन्ने विश्वासमा म आफूलाई स्वाभाविक तुलाइराखेको थिएँ। तिमीहरू दिदी कुराकानी गर्दै हाँसिरहेका थियो। देखेँ वातावरण सहज नै थियो। चिया चमेनाको मेलो भयो। त्यसपछि शर्मा दम्पति हामीलाई छाडेर गए। जाने बेलामा साबी दिदीले भनिन्, ल बसन्तिया, राजन बाबुलाई मिठो पकाएर खुवाऊ है, दही दिन नबिर्स, बाहुनको जात दही खान पाएन भने भोलिपल्ट स्वास्नीको पनि कुरा काटेर हिँड्छ। शर्माजीले अट्टहास लगाए। हाँस्न त मलाई पनि मन लागेको थियो, तर त्यसरी हाँस्न जानेकै भए पो। जे होस्, वातावरण मेरो निम्ति सहज हुँदै जाँदै थियो। तिमी भात भान्सामा तल्लिन भयौ। म कोठामा एउटा साधारण कुर्सीमा बसी अखबार पढ्ने बहानामा सोच्दै थिएँ। आज हाम्रो विवाहको पहिलो रात, आज तिम्रो मानसिकता र व्यक्तित्वलाई मात्र होइन सशरीर तिमीलाई आत्मसात गर्ने रात। झुल हालेर सिनित मिलाइएको एउटा खाट मलाई हेरेर जिल्लाराम परिरहेको छ। भावुक र अन्तर्मुखी हुनुको नातामा तिमीलाई प्रेम गरेर मैले निकै ठुलो गल्ती गरेँ बसन्तिया। मेरो पहुँच बाहिरको दुस्साहस गरेँ। आजको रात नहुनुपर्ने केही भएछ भने मलाई क्षमा गर्नु बसन्तिया। राजन सर, भान्सा तयार भयो, तातै खाइहालौँ कसो? मलाई पछि त ताएको खाना उति मिठो लाग्दैन। नेपाली भाषामा राम्रो दखल भएकी छात्रा, तिम्रो आवाजले म चिन्तनको गुदीबाट उछिटिएर बाहिर आएँ व्यावहारिक संसार। जवाफ दिनु केही थिएन, लुरुलुरु भान्सामा आएँ। तिमी मलाई मात्र भाग हालेर बसेकी रहेछौ। मैले सँगै खाउँ भन्ने आग्रह गरेँ, तिमी सहर्ष तयार भयौ। मैले सङ्कोच मान्दै खाएँ, तर तिमीले त्यसो गरिनौ। खाना कस्तो छ सर? नुन कडा त भएन सर? आदि प्रश्नहरू सोध्दै तिमीले मलाई पेटभरि खुवायौ। आफ्नो भाग आफै माझ्ने गरेको गोरु म अव्यस्ततावश उठेको मात्र थिएँ। त्यसपछि गरुङको पाइलाले कुसौँ यात्रा गरे जस्तो थकित म आएर जडबत त्यही कुर्सीमा बसेँ। निस्सन्देह म दुःखी थिइनँ, साथै सुखी पनि थिइनँ। ममा सन्तुष्टि थिएन, साथै आतुरी पनि थिएन। विचित्रको अनुभव थियो त्यो, मलाई समय बितेको थाहा भएन। अचानक तिमी सायद काम सिद्ध्याएर होला, स्नान पनि सिद्ध्याएर कोठामा आयौ। कपाल झट्कारेर पुछ्यौ, एकपल्ट काइँयो लाएर अस्तव्यस्त छुटेका सामानहरू मिलाउन थाल्यौ। झन्डै 1 घन्टा यसै बित्यो। यस्तैमा मौका छोपेर मैले हातमा एउटा पुस्तक लिएँ र आँखाले अक्षर छाम्न थालेँ। एकपल्ट तिमी बाहिर गयौ र आयौ, त्यो आउनु तिम्रो विशिष्ट किसिमको थियो। तिमी सामान छोडेर यस जिउँदो सामानतिर लम्क्यौ, मेरो मुटुको बेग बढ्दो थियो। तिमी दरी तानेर मेरो कुर्सी अघि मेरो समक्ष ओछ्याएर अति दयालु आवाजमा भन्यौ, राजन सर, मैले देखेँ तिम्रा आँखाहरूमा कस्ता सरल भावनाहरू खेलिरहेका थिए। बिहे हुनुको कति सरल परिभाषा थियो त्यो। हामी एकले अर्कालाई प्रेमको नातामा आजसम्म छोएका मात्र पनि छैनौँ। कति अकिन्छन् हाम्रो प्रेम, तर मेरो सोचाइ एकदमै अकल्पनीय थियो। अचानक तिमीले आफ्नो शरीरलाई दायाँ कोल्टे पारेर मेरो घुँडामाथि बिसाइदियो। बायाँ हातले भुइँमा झरेका केशराशीलाई काँधबाट ल्याएर छातीमा तह लगायो र आँखा बन्द गर्यो। मानौ तिम्रो निदाउने सिरान हो म। मेरो आङ ढुक्क फुलेर आयो। केशराशीबाट आएको साबुनको हल्का सुगन्ध मेरो मस्तिष्कसम्म पुगिरहेको थियो। मैले केही प्रतिक्रिया दिन सकिनँ। आत्मबल सँगालेर शब्दले माया गर्न जमर्को कसेँ र भने, बसन्तिया, तिमीलाई चिकित्सक बन्ने इच्छा रहेछ, मैले हेड सरबाट सुनेको, तर म तिमीलाई चिकित्सक बनाउन सक्छु सक्दिनँ। त्यही मुद्रामा आँखा मात्र खोलेर भन्यो, सपनाहरू त धेरैले देख्ने गर्छन् राजन सर, तर सबैका सपना कहाँ पुरा हुन्छन् र? मेरो शब्दको श्रुतियो। केही बेरपछि तिमी उठ्यौ र हाँसिरहेको खाटतिर गयौ। झुल कस्यौ, सर अहिले सुत्ने बेलामा बत्ती निभाउनु नबिर्सिनु होला, यहाँ सब मिटर छैन रे, बिजुलीको पैसा दामासाईले तिर्नुपर्ने रहेछ, कहिलेकाहीँ हिटर जलाउनुपर्छ यस्तो महँगीमा है। पातलो दोलाइ उडेर तिमी भित्तातिर फर्केर सुत्यौ। माछा आकृतिको स्वास्नी मान्छे तिमीलाई मैले हेरिरहेँ र सोच्न थालेँ तिमी कत्तिकै जान्ने भइसक्यौ। यस्तो लाग्यो मानव वर्षौँदेखि मेरी स्वास्नी भएर तिमी मलाई मायालु हक दक गर्दै आएकी छौ। मैले खाटसम्म आउने साहस गर्न सकिनँ। त्यो दूरी नै मेरो निम्ति कोसौँ टाढा र दुष्कर जस्तो थियो। म कुर्सीमाथि यथावत बसिरहेँ।
मच्छरहरूले टोक्दै थिए। बिहान एक एक झप्की लागेको थियो। चरा चिरबिराउनु अघि नै तिमीले मलाई मेरो नजिक आएर भन्यो, सर तपाईँ एकछिन आराम गर्नुहोस्। अनि दुकटमटिएका आँखाले मैले तिमीलाई हेरेँ। तिमीले हाँसेर खाटतिर सङ्केत गर्दै भन्यो, एकछिन सुत्नुहोस् न त, मलाई निद्रा त पुग्यो, म नास्ता तयार गरेर तपाईँलाई उठाउँछु। कुन्ने कुन बाध्यताले हो, मेरो शरीर डोरिएर खाटसम्म पुग्यो, झोल खोलेर पल्ट्यो, म निदाएँ। तिमीले सर चिया पिउनुहोस् भनी उठाउँदा 9 बजिसकेको रहेछ। उठेर चिया समातेँ, तिमीले फेरि आग्रह गर्यौ, अब उठेर स्नान गर्नुहोस्, नास्ता तयार छ। म अज्ञात शक्तिद्वारा चालित यन्त्र जस्तै उठेर नुहाएँ, नास्ता खाएँ, त्यसपछि तयार भएर एउटा स्कुलमा जानु छ भनी बहाना बनाएर सोझे बनकालीतिर लागेँ र सोच्न थालेँ। नडाटी भनौँ बसन्तिया, तिम्रो इमानको कसम, मलाई आफ्नो पौरुषमाथि शङ्का लागेर आयो। प्रत्येक जोडाले बिताइआएका अथवा बाँचिआएका विवाहित जीवन मेरो निम्ति किन पहाड भयो? प्रश्न उठ्यो, कुन त्यस्तो हुँदै नभएको बेजोड मान्छे हुँ म, र कुन त्यस्तो बेजोड प्रेमगाथा भयो मेरो, अथवा कुन त्यस्तो हुँदै नभएको तन्तु छ मसँग कि म लोग्ने मान्छेको साधारण व्यवहारसँग पनि पराजित हुँदैछु? एउटा साधारण रात किन चुनौती भइदियो मेरो निम्ति? निरुत्तर म साँझ लुरुलुरु डेरा फर्केँ। तिमीले स्वाभाविक किसिमले भन्यो, सर खाना खाना आउनु भएन, अब एक कप चिया पिउनुहोस्, त्यसपछि एकैचोटि खाना खाउँला हुन्न, आज सरलाई मनपर्ने चाहिँ पकाएकी छु। अनौठो लाग्यो, कसरी थाहा पायो तिमीले मेरो मनपर्ने खाना, म आफैलाई थाहा नभएको कुरा। त्यसपछि दुई जटिलतम रातहरू ऐजन ऐजन बिताएँ। त्यसको सूक्ष्म वर्णनको यहाँ के आवश्यकता? प्रयोगशालामा लगिन लायक कुनै असाधारण जैविकीको मान्छे म थिइनँ बसन्तिया। आखिर हामी एकजोडा विपरीत लिङ्गका मान्छेहरू, नर र नारी, वैवाहिक सम्बन्धमा बाँधिएका थियौँ। परिणाम जे हुनु थियो त्यही भयो। ममा बिस्तारै स्वभावशीलता आयो। मैले तिमीलाई सशरीर आत्मसात गरेँ। अब सामान्य मानिसका सामान्य दैनिकी विवरण लेखेर म कागज भर्न चाहन्न। यहाँनिर म मेरो आत्मविवरणमा पूर्ण विराम ए होइन कमा लगाउँदैछु। आवश्यक परे फेरि लेखौँला। पढ्न निषेध छ भनी लेखिएको यो कागजको बन्डल इमान्दार स्त्री तिमीले कहिल्यै छोइनौ। व्यवहारमा फँसेको निकै लामो अन्तरालपछि म एक सामान्य व्यक्तिको दैनिकी कुथुङ्ग्री फेरि लेख्न थाल्दैछु। सायद आवश्यकता परेको छ। व्यवहारमा फस्नु भन्ने चेतावनी शब्दलाई मैले 3 किसिमले हेर्ने गरेको छु। 1, म जस्तो मध्यम आएको मान्छे काम गरेर जेनतेन जीविका चलाउनु। 2, व्यवहारमा फँसेँ भने आफ्नो उत्तरदायित्वबाट बिस्तारै पछ्याउँदै जानु। र 3, आफू त व्यवहारमा फँसियो भने पैसा पनि कमाउनु र क्यारियर पनि बनाउनु। बसन्तिया, निसन्देह म 1 नम्बरमा पर्छु। मेरो अनुभूति यस्तै छ। म यो अन्तर्हृदयलाई अब धेरै लामो तन्काउन चाहन्न। केही यस्ता विशेष आधारहरू छन् जसले मलाई निकै सीमासम्म परिवर्तन गराएरै छोडे। पहिले म तिमीलाई पढाउँथेँ मात्र, कुराकानी हुँदैन थियो। अब तिमी बोलिरहन बाध्य भयो। मैले तिमीसँग सहभागी नभई घोप्टे अथवा अल्पभाषी मात्र भएर रहनै सकिनँ, सम्भव थिएन। सधैँ त्यो भावुकता कहाँ? तिम्रो प्रकृति म भित्र अवतरित भएरै छोड्यो, जस्तो म चाहन्थेँ र बराबर लेख्ने गर्थेँ। बसन्तिया, तिमी ममा सङ्क्रमण भइदेऊ। जागिर पाउन मलाई उति गाह्रो परेन। एउटा बोर्डिङ स्कुल भेट्टाएँ। सरकारी स्कुलभन्दा 1-2 सय बढी थियो। तिमी 3 महिना टाइप सिक्न गयौ। तिमीहरूको SLC को परिणाम निस्कियो। हामीले सोचे जस्तै तिमीहरू प्रथम डिभिजनको उच्च अङ्क प्राप्त गर्नेहरूमा पर्यौ। तिमीलाई चिकित्सक बनाउला भन्ने धोको थियो। विज्ञान पढ्ने सुझाव दिएँ। यसैबीच म सिकिस्त बिरामी परेँ। यसलाई भवितव्य भन्न मिल्दैन, कारण ममा संस्कारको भूत मरिसकेको थिएन। बिरामी परेको कुरा लुकाएँ। ज्वरो झर्ने औषधि खाँदै तिमीलाई छल्दै हिँडिरहेँ। नुहाउन बिराइन र एक दिन स्कुलबाटै अशक्त र मूर्छित अवस्थामा आइपुगेपछि एउटा नवजात शिशु जस्तो आफैलाई सर्वाङ्ग तिम्रो अङ्गालोमा फालिदिन कर लाग्यो। टाइफाइड थियो, जन्डिस पनि सुरु भएको रहेछ, उच्च ज्वरो तापमा बरबराइरहेको, त्राणहीन मलाई यस नौलो ठाउँमा तिमीले जसरी बचायो तिमी जान। तिमी आफ्नै लापरवाहीले गर्दा मैले आफूलाई मृत्युको मुखमा पुऱ्याएँ। जे होस्, तिमीले मलाई जीवन दियौ। मेरो तलब लिन जाँदा प्रिन्सिपलले उहाँ ट्रायलमा हुनुहुन्छ, तलब सायद छैन पनि होला भनेछन्, र तिमी न्यूनतम रकम बोकेर आएछौ। यो कुरा मैले अरू मार्फत सुने। म त्यस स्कुलमा दिनको 6 पिरियड लगातार पढाउँथेँ। 1 मिनट ढिलो कहिल्यै गइन, 1 दिन गएल बसिनँ। डिग्री हेरेर एपोइन्टमेन्ट लेटर दिएको शिक्षक म, तर प्रिन्सिपलले छल्यो तिमीलाई। होस आएपछि देखेँ तिम्रो कानको बाली थिएन। कहाँ हेड सर, कहाँ बोर्डिङ स्कुलको प्रिन्सिपल। राजीनामा दिन जाँदा म जस्तो गुरु शिक्षक उनीहरूले पाएका रहेनछन्। मलाई फकाउँदै थिए तर मानिन। मर्यादा बेचौँ एउटा विविचारी प्रिन्सिपललाई। प्रश्न उठ्यो, विवेक मानेन। केही सहुलियत देखाउँदै थिए तर म मानिन, छोडिदिएँ। त्यसपछि ट्युसनतिर लागेँ। बिरामी छँदाको क्रममा जे भयो त्यो हुनुले तिमी र मबीच बाँकी रहेका सङ्कोचका धेरै बार र पर्खालहरू भत्काइदिए। तिमी र म सही मानेमा एकाकार भयौँ। कुरै कुरामा मैले तिमीलाई सोधेँ, बसन्तिया तिमीले कानको बाली पनि राखिनौ, मेरो जीवनदान यज्ञमा होमिदियौ। तिमीले भनेकी थियौ, सी राजन सर, त्यसो नबुझ्नुहोस् न, परेपछि जे पनि गर्नुपर्छ, त्यो बाली केही होइन। यस्तै त्यस्तै परेछ भने यस थारुनीले बालुवा बोकेर पनि तपाईँलाई सहयोग पुर्याउनेछ कि शिक्षाकै मुख ताकेर बसिरहने? सर, म त मैदानमा उत्रने खालको मान्छे हुँ। तिम्रा आँखाहरूमा दृढताको तीव्र आवाज चल्क्यो। हो बसन्तिया, हो यसै आवाजको न। अलिक दिनपछि मैले फेरि काम पाएँ। पिरियड उस्तै, खटन उस्तै, प्रिन्सिपल कस्ता हुन् भ्यू पाइएको छैन। मान्छे चिन्ने सङ्कटको बेलामा हो, मानवीयताको रासको गति दिनदिनै बढिरहेको यस देशमा खै कता खोजेर हिँड्नु? करुणा, सदाशयता, आपसी सहयोगका भावनाहरू सबै भ्रष्ट, स्वार्थी कपटी हुँदै जाँदैछन्। कति छन् विवेकशील तत्त्वहरू जसले देशलाई यस कालीलाग्दो स्थितिबाट बचाउँछन्?
कञ्चनपुरमा एक वर्ष हाम्रो कुरा गोप्य रह्यो, त्यसपछि कुनै कसरी प्रसार भयो, परिणाम खास नराम्रो केही भएन। एक वर्षको बासी कुरा किन उप्काउने भनेर छोडिदिए रे, तथापि म यताबाट तिमीलाई अझसम्म बोलाएको छैन। हेडसरलाई समाज लागेन, जनता लागेन, जे लाग्नु थियो त्यही लाग्यो, मेरो भन्नुको तात्पर्य प्रशासन लाग्यो। पदबाट हटाइएपछि उनी आफ्नो अधिकार प्राप्तिको निम्ति राजधानीसम्मै आएर लडे, तर सफल भएनन्। यही आएको बेलामा मेरो भेट भएको थियो। उनी भन्थे, शिक्षक भएर बाँचे, शिक्षक भएरै मर्न चाहन्छु। थोरै पैसामा पढ्न पाइने आधारशिला राम्रो भएको स्कुल खोल्ने पक्षमा छन् उनी। जिल्लातिरै खोल्ने हुँदा सायद व्यवधानहरूसँग जुझ्दै होलान्। यसरी हाम्रो जीवनको गति काम याम हतारोसँग बग्दै गयो। समयले अनुहार देखाइसकेको छ, यस्तो लाग्दैन। समय अघि कि म अघि त्यो पत्तो लगाउने सामर्थ्य ममा आइसकेको छैन। समय अघि गइसकेको छ भने आफ्नो पाइलो पछि पार्नु हामी जस्तालाई नैतिक अपराध गर्नु बराबर हुन्छ। बेला बेला यस्तो सोच्यो कि छातीमा काँडा विजय जस्तो हुन्थ्यो, तिमीलाई पनि सायद हुन्थ्यो होला, तर सोधिनँ मैले। बसन्तिया, हाम्रो जीवनमा कुनै करिश्मा भएन, जस्तो गरिकन हामी बाँचेको समयमा पनि कुनै करिश्मा भएको छैन। हामी सास फेर्दैछौँ बस। तिमीलाई आमा बन्न नदिने चाहनापछि मेरो एउटै कारण लुकेको छ, त्यो तिमीले भोग्नुपर्ने प्रसव वेदना। तिम्रो भौतिक कष्ट मलाई सहन हुँदैन। आमा बन्ने तिमी अहिलेदेखि तर्सिने म, वनको बाघले भन्दा बढी मलाई मनको बाघले खाँदो रहेछ। आमा बन्ने तिम्रो अति प्रबल चाहनाको अघि मैले हार खाएँ। हामीले सम्झौता गऱ्यौँ नियोजनको पालना गर्ने, जबसम्म दुःखम सुखम हाम्रो शिक्षा आज उच्च हुँदैन। म समाजशास्त्र लिएर एमए पढ्ने र तिमी आइएससी पछि आफ्नो निर्णय लिने। तिम्रो आइएससीको परिणाममा राम्रो आयो, डाक्टरी पढ्न जाने प्रतिशत त तिम्रो आएको हो, तर कता हामी चुक्यौँ कुन्नी। तिमी गर्भवती भइसकेछौ, ठिकै छ भने चित्त बुझायौँ, कारण विदेशको सिटमा पढ्न जाने मौका खालकामा हामी नपर्ने। सबैको तालुमा कहाँ आलु फल्छ र भनेको मात्र बसन्तिया, तिमीले भने जस्तै त्यो इच्छा पनि नितान्त मेरो सपना थियो। आमा नबनेसम्म स्वास्नी मान्छे हुनुको कुनै सार्थक त छैन भन्ने तिम्रो रातो दिनको तर्कलाई चरितार्थ पार्दै तिमी छोराकी आमा भयौ। छोरी चाहेकी थियौ, छोरा आयो। तिम्रो पहिलो प्रसव वेदना निकै कष्टप्रद रहेको छ। तीन दिनको असीम वेदनापछि तिमीले मुक्ति पायौ। त्यो प्रसवकालमा तिम्रो कष्ट सहन नसकेर म कतिसम्म सिल्ली जस्तो हुन पुगेछु। मैले सोचेँ तिम्रो गर्भबाट मान्छे नै जन्मनुपर्छ भन्ने कुनै अनिवार्यता छैन। कागज थाङ्ना एक टुक्रा रगत जे हुन्छ झरोस् बसन्तिया, तर तिमी मुक्ति पाऊ यो कल्पनातीत वेदनाबाट। कति हास्यास्पद भएको म, तिमीलाई साबी दिदीले सहयोग गरिन्, हाम्रो कसरिन्दो जीवनमा त्यो प्रसव पीडाले पूर्ण विराम लगाएन। तिमीले छोरी पायौ, एउटी छोरीले हुँदैन भन्यौ, ढिट भइदियो, फेरि गर्भवती। छोरा भयो भने के गर्छौ भन्दा केही फरक पर्दैन भने चुप बसिदिन्थ्यौ। सायद नीति अथवा यस्तै कहिले मेरो साथ दियो, तिम्रो तेस्रो सन्तान छोरी आई लाग्यो। सायद तिम्रो वंशजको गुण अथवा तिम्रो जातिगत चरित्र हो छोरी थुपार्ने। अब हामीलाई चाहियो कि छोरामा छोरा, छोरीमा छोरी, भरिभराउ घर, चेचे मेमे, काम पैसा बजेट महँगी, थकानमा दिन बितेको थाहा नपाउने भयौँ हामी। मेरो उच्च शिक्षाको नाउँमा उही बिएससी बिएड, यसो भनौँ पूर्ण विराम लाग्यो। तिमी आइएससी बिएड भयौ, जागिर खायौ, त्यसो त जागिर तिमीले आइएससी सक्ने बित्तिकै खायौ। जसरी हुन्छ मलाई आर्थिक सहयोग पुर्याउने तिम्रो उद्देश्य थियो, न समयले कोल्टी फेर्यो, न जीवनशैलीले फेर्यो। एक कतार हामी जस्तै जस्ताको लाममा हामी पनि उभिन पुग्यौँ। तिमीलाई मैले काम गरेको भन्दा बाहेक अरू केही देखिनँ। घाम उदाउने र अस्ताउने क्रममा दिन बिते जस्तै घुम्न त म पनि घुम्दै थिएँ, तर थाहा नहुने भौगोलिक हिसाबले हेर्ने हो भने पृथ्वी घुमे जस्तो। हाम्रो जीवनको हिसाब किताब अति सजिलो, हामी हाम्रो लालाबाला, खाने मुख र काम। अब कोठा सानो भयो, दुईवटा कोठा लिनै पर्यो। तिम्रो तलबको 80% बहालमा जान्छ, त्यो क्षतिपूर्ति ट्युसन पढाएर गर्नु पर्यो। सत्य सत्य बसन्तिया, कञ्चनपुरमा पहिले पहिले तिमीलाई एकतर्फी प्रेम गर्दा जीवनको यस्तो रूप पनि होला भनेर मैले सोचेकै कहाँ थिएँ र। कति भावुक थिए ती दिनहरू, आज सम्झँदा कति सुखद। म तिमीलाई आज देख्छु, टिफिन बट्टा भरिरहेकी, कपडा न्यापकिन दुधको बोतल सम्हालिरहेकी तिमी, पकाइरहेकी भाँडा माझिरहेकी तिमी, एउटा छोरा सँगसँगै लग्ने, छोरी डे केयरमा छोड्ने गरेकी तिमी, केटा र प्लास्टिकमा सागपात बोकेर हतार हतार आइरहेकी तिमी, एउटी अथक स्वास्नी मान्छे जसको प्रतिरूप मेसिन भन्न मिल्दैन। रुखो छ हाम्रो जीवन, बिसाउने छैन, रमाइला रातहरू छैनन्, एकअर्कामा अगाध माया छ, त्यसैले बाँचेको भान हुन्छ। एउटा थोत्रो रेडियो समाचार सुन्नलाई, घडी मिलाउनलाई। बसन्तिया, अब म यस सामान्य जीवन बाँच्नेहरूको कथाको थुनीलाई लम्ब्याउन चाहन्छ। सोध्छु, यस्तो व्यस्त जीवनमा एउटा हात कताबाट उठाउँ, तिमी कताबाट उठाउँछौ? अब यो राजन शर्नाउले परिचित राजेन्द्र अधिकारीको सामान्य आत्मविवरणलाई म पूर्ण विराम दिन चाहन्छु। कुनै दिन केही नौलो घटना घटे यो महत्त्वहीन पाण्डुलिपि तिमीलाई हस्तान्तरण गर्ने विचार छ। मर्छु जस्तो अहिले लागेको छैन, कसैलाई लाग्दैन पनि। जीवन एकरस भयो भने मेरो मानसमा कुण्ठाको बिजारोपण नहोस्, अथवा यसै एकरसताको बोधले तिम्रा आँखाहरूमा नैराश्यको बादल नलागोस्, यही मेरो चाहना। मध्यरात पछिसम्मको काम गर्दा गर्दै थाकेर थाहै नपाई आँखाका ढक्कनहरू बन्द भएछन्। थकानको निद्रा बिहानीको चिसाइसँग समागम भइसकेर सपनामा एक थेग्लो घाम घाँसे चौर खोज्दै विचरण गरिरहेको उसको अवचेतन मन भ्युजन मान्दैन। मान्छेको शरीर साँच्चै फलाम होइन, मान्छे कुकुर पनि होइन, तुसारोसँग मितेरी लाएर निर्धक्क निधाउन सक्ने।
तर मान्छेको थकित मनहरू कहिलेकाहीँ अघोरी भइदिन्छन् र झुक्किन्छन् समयको प्रहारसँग। काँधमा कोमल हत्केलाको थप्की पाएपछि गहिरो निद्रा नसुतिरहेको ऊ एकाएक ब्युझन्छ र देख्छ, साथै सुन्छ पनि। राजन सर, तपाईँ रातभरि सुत्नु भएन जस्तो छ, तपाईँको यही बानी नराम्रो। ल, यो तातो कफी पिएर एकछिन आराम गर्नुहोस्, नास्ता तयार भएपछि उठाउँला। के गर्ने के गर्ने बसन्तिया, दुई दुईजना सरहरू लगन बिदामा छन्, पर्सि रिजल्ट तयार नगरी भएकै छैन। कटमेरा अनिद्रा आँखाहरू पुस्दै राजन सर कफीतिर हात बढाउँछ। कफी पिउँदा पिउँदै राजन सरलाई उसको बिहेको पहिलो रात सम्झना आउँछ। बिहानी यस्तै निद्रामा, यही समय, यही हत्केलाले यिनै शब्दहरू प्रयोग गरेर बसन्तियाले उसलाई उठाएकी थिए। समय कहाँ आइपुगेछ? उसलाई पीडा र सुख मिश्रित एउटा अनौठो अनुभूतिले कुत्कुत्याउँछ। ऊ कफीको न्यानोपन लिएर ओछ्यानतिर लम्कन्छ। आज बिदाको दिन हतार त्यति नगरी हुन्छ। 9 बजीतिर काँधमा थप्किदिएर बसन्तियाले राजन सरलाई उठाउँछे। सर, उठ्नुहोस्, मञ्जन गरेर मुख धुनुहोस्, निकै चिसो छ, नुहाएर जात जनाइरहनु पर्दैन, आज म नास्ता ल्याउँछु। राजन सर भुवादारी भिरेर धारातिर जान्छ। फर्कँदा टेबलमा हलुवा पाउरोटी सजिएको हुन्छ। ऊ खाना बस्छ। केही बेरमै बाफ उडिरहेको चिया लिएर बसन्ती आउँछे। राजन सर कातर भइरहेको छ। अब एकान्त पर्यो कि छोराले टिभी हेरेको गुनासो गरेर बसन्तिया टेप जत्तिकै बोल्नेछे। छोरोलाई जमानाले अँगालोमा कस्दैछ, कसको के लाग्छ, बिग्रिहालेको छैन, टिभी बढी हेर्छ। घरपतिको उत्रै छोरो रात दिन टिभीमै हुन्छ, अनि उसको छोरो के गरोस्? घरमा धेरै एन्टेना छ, सबैका छोराछोरी टिभी हेरेरै पढ्दैछन्, हाम्रै छोरो मात्र होइन। सोच्दै नास्ता खाँदैछौ, तर आज बसन्तिया कराएकी छैन, चुपचाप सामानहरू त लगाउन थालेकी छे। नास्ता खाइसकेको अन्दाज भएपछि लोग्नेतिर हेरेर भन्छे, सर एउटा कुरा भनौँ। एउटा किन, सयवटा भन न, राजन सर भन्छ। हेर्नुहोस्, आज बिहानै झिसमिसैमै पानी रहने छाँट छ कि छैन भनी हेर्न ढोका खोले कि त त्यो सानो ओभानोमा गुडुल्केर बसिरहेकी रहेछ। को? छक्कै परेर सोध्छ राजन सर। एउटी केटी, हेर्दा बढीमा 14 वर्ष कि होली, ठुलै घरको जस्तो लागेको थियो तर होइन रहेछ। झन् जिज्ञासु भएर सोध्छ राजन सर, हँ? मान्छेले देख्ला भनी भित्र लुकेर हेर्दा, पुलिस कहाँ लैजान्छु भनी डर देखाउँदा बल्ल बल्ल बाक्य फोरी, बदमासहरू पछि लागेका रहेछन् कठै। काँधमा च्यातिएको मिडी, अस्तव्यस्त कपाल, आतंकित आँखा, बिचरी रुँदै भनी, म पुलिस कहाँ जान्न, मलाई बचाउनुहोस्, म सबै काम गरिदिन्छु, बदमासहरू मेरो पछि छन्, म रन्डी भएर खान्न, यस्तै यस्तै। नाउँ बिजिरहेछ, कसकी छोरी हो कुन्नी, त्यसो त धेरै कुराकानी भएको छैन, चिया खाजा खुवाएर बैठकमा राखेकी छु। राजन सर व्यवस्थासँग बोल्छ, आ जसकी छोरी हुन्, आजदेखि तिम्रै छोरी, छोरीको नाउँ पनि बिजय राख्यौ, छोरी पनि बिजी, ठिक भएन त? ठट्टा नगर्नुहोस् न राजन सर, सल्लाह सुझावको निम्ति पो आएकी त, मैले कहिले ठट्टा गर्न जाने बसन्तिया, जवाफ छ तिमीसँग। ठट्टा गर्न जान्ने भए मेरो जीवनशैली यस्तो हुन्थ्यो होला र, जुन पवित्र कोखबाट विजय आयो, राजी आई, रजी आई, त्यही तिम्रो पवित्र आँगनमा बिजी आई त के भयो, राम्रो भयो, यहाँ के को ठट्टा? बसन्तिया हाँस्दै उठी, देखाउन ल्याउँ है एकपल्ट। बसन्तिया बिजीलाई लिन जानासाथ राजन सर एकाएक अस्वाभाविक रूपले भावुक हुन्छ, मनमनै एउटा निर्क्योलमा पुगिसक्छ। एकैछिनपछि बिजीलाई पाखुरामा समातेर बसन्तिया कोठामा आउँछे र भन्छे, राजन सर यी यही हो बिजी, हेर्नुहोस् के गति पारेर आएकी, रङ मेरोभन्दा कालो तर कति आकर्षक, आँखा हेर्नुहोस्, आँखा कस्ता चकिला, काला परेला, कस्तो झ्यापझ्यापी। राजन सर भन्छ, भयो भयो बखान छोड, आज तिम्रो जन्मदिन हो, थाहा छ तिमीलाई, आजको दिन तिमीले उपहार स्वरूप एउटी छोरी पायौ, बधाई छ बसन्तिया, भरे म मासु लिएर आउँछु, तिमीलाई एउटा उपहार पनि दिन्छु हुन्न? बसन्तिया लाज मान्दै भन्छे, हो र सर, म त भुसुक्कै भएछु, केही थाहा छैन, तर मासु प्लिज तपाईँ नल्याउनुहोस्, छाला हाड र मृगोला बोकेर आउनलाई, मासु म ल्याउँछु, तपाईँ मिठाई ल्याउनुहोस् है। लोग्ने स्वास्नीको संवाद हुँदै थियो, बिजीले एउटै शब्द सुनि, त्यो शब्द हो छोरी, त्यो विशेष शब्दले मुटुमा करौती चलाए जस्तो भयो उसलाई। ऊ एकपल्ट झसङ्ग भई, अझसम्म शिर निहुराएर उभिरहेकी बिजीले चोरेर राजेन्द्र अधिकारीलाई हेरेर मनमनमा बोल्न थाली, यो मान्छे पनि रङरोगनले रामसुखको मालिक जस्तै छ, नाक नक्सा रामसुखको मालिकभन्दा अझ राम्रो होला, उमेर अलिक कलम होला, यसले पनि छोरी नै भनेको छ, हे भगवान्, मेरो कर्ममा अझै के लेखेको छ। अब बिजीको मानस कुनै पनि लोग्ने मान्छेलाई कुनै पनि साइनोमा ग्रहण गर्न तत्पर छैन। फरक यति हो, रामसुखको मालिकको स्वास्नी छैन, छोराछोरी छैनन्, त्यहाँ रामसुख छ, यहाँ रामसुख छैन, त्यहाँ फ्रिज र थुप्रै खानेकुराहरू हुने गर्थ्यो, यहाँ त्यो देखिएन। यति सोचिसकेपछि बिजी आफ्नो वर्तमानलाई कुनै विवश स्वास्नी मान्छेले आफ्नो सन्तानलाई एकान्तमा जन्माएर सिस्नो गाडीमा भाग्य भरोसा फालिदिएपछि आफू पीडित फर्के जस्तै फर्किन्छे, उसको लावारिस वर्तमान सामना गर्दै सुस्फूर्त रूपले समयको चुनौतीलाई। एकछिन छलफल भएपछि बसन्तिया बिजीलाई लिएर भान्सातिर लाग्छे। एउटा कोठा बैठक पनि ट्युसन पढाउन बनाएकी छ, एउटा कोठामा विजय र राजी सुत्छन्, त्यसै कोठामा पुस्तकहरू अरू थुप्रै सरसामान मिलाएर राखेकी छे, अर्को सानो कोठामा रजियासँग राजन सर र बसन्तिया काम पनि गर्छन्, बाँस पनि बस्छन्। सानो भान्साघर अटेस मटेस लाग्छ गृहिणीलाई, तर व्यवस्थित भएर बाँच्नुभन्दा अर्को विकल्प उसँग छैन, आफ्नो निजी घरको परिकल्पना गर्ने दुवैलाई फुर्सद हुँदैन। मैतीदेवीमा ठाउँ नपुगेपछि नयाँ बानेश्वरको यस डेरामा रजिया पेटमा हुँदा सरेको,
लोकालिटी हेरिकन यस्तै भन्छन् साथीभाइहरू, 1300 बहाल बाथरूम भित्रै छ। तर घरको मन्दबुद्धि छोराछोरीलाई समग्र विषय सित्तै पढाइरहनु परेको मर्का राजन सर र बसन्तियालाई थाहा छ। सहेकी चाहिँ बसन्तियाले, घरपति त्यति अनुदार छैनन्। रजिया जन्मदा गोड लगाएको छ घरपतिले। त्यसो त काठमाडौँमा बालवालाले घरपतिलाई अलिकति सहनै पर्छ। दिनभरि अधिकारी परिवारमा एक प्रकारको खुसियाली व्याप्त रह्यो। नौली दिदी आएकी छे, भान्सामा आमासँग घरि चामल धुन्छे, घरि तरकारी काट्छे, घरि कुच्चो लगाउँछे। भान्सा सिद्धिएपछि गृहिणीसँगै गई भाँडा धुन्छे, लुगा धुन्छे, गृहिणी प्रश्न गरिरहन्छे, बिजी मधुरो बोलीमा जवाफ दिइरहन्छे। मङ्सिरको थाहै नपाई बित्ने दिन अपराह अधिकारी दम्पति किमेल गर्न बाहिर निस्कन्छन्। फर्कँदा उनीहरूले आआफ्ना कबोल अनुसार सामान ल्याएका छन्। बसन्तियाले बिजीको निम्ति एक जोडा साधारण कुर्ता पैजामा र मिडी सेट ल्याइदिएकी छे। कपडा फेरेर दुवै फेरि भान्सामा जुट्छन्। फेरि उही गान गान गुनगुन। केटाकेटीलाई यति मात्र थाहा लाग्छ, आज विशेष खाना बनाइदिएछ। तर किन कसैले सोध्दैनन्। यसै पनि राजन सर र बसन्तिया होहल्ला मचाउने विज्ञापनवादी होइनन्। रात पर्छ, शान्तसँग सबैले स्वादिष्ट खाना खान्छन्। दुईजना लागि पर्दा काम भ्याउन समय लाग्दैन। विजयलाई टिभी हेर्न हतार छ। साविक झैँ बसन्तिया कचकच गर्छे। विजय र राजी सुत्ने कोठामा बिजीलाई लगेर बसन्तियाले भन्छे, हेर बिजी, त यहाँ यो बहिनीसँग सुत। विजय एकछिनपछि आउँछ, बत्ती मारेर सुत्नु, त्यो विजय आफै आएर सुत्छ। बिजी पल्टन त बिछुनामा पल्टन्छे, तर साविकको रातको ऐठनले घाँटी समात्न छोड्दैन। क्षण क्षणमा झस्कन्छे। कुनै लोग्ने मान्छे लुसुक्क झुल खोलेर उसलाई दुःख दिन पस्न सक्छ। यस्तै भइरहेछन् केही समय यता बितेका उसका रातहरूमा। ऊ एकपल्ट मालिकनीको लोग्नेलाई पनि सम्झन्छे र झसङ्ग हुन्छे। विजय टिभी हेरिसकेपछि खुसुक्क आफ्नो खाटमा घुस्रन्छ। सशङ्कित रात बित्दैछ बिजीसँग। बसन्तिया राजीलाई बिछौनामा पल्टाएर अरू अरू काम गर्न थाल्छे र कुरा पनि गर्दै जान्छे। राजन सर, तपाईँले आज मलाई उपहार दिन्छु भन्नुभएको छ, थाहा छ? म बिर्सन्छु र त्यस्तो महत्त्वपूर्ण कुरा। म तिम्रो फुर्सद पर्खिरहेको छु, राजन सरले भन्यो। मलाई त फुर्सद नै छ, म तपाईँको मुड पर्खिरहेकी छु। दुवैजना हाँस्छन्। रजिया निदाइसकेकी छ। राजन सर कुर्सीमा नै छ। बसन्तिया आएर कुर्सीमुनि भुइँमा बस्छे र राजन सरतर्फ हेर्छे। राजन सर जीवनमा पहिलोपल्ट रुमानी देखिएको छ। हल्का मुद्रामा ऊ बसन्तियालाई भन्छ, तिम्रो सन्तान मध्येमा को तिमीलाई सबैभन्दा बढी मनपर्छ? सन्तान सबै उस्तै हुन् सर, तैपनि एउटा एउटा फेभरेट, बसन्तिया लजाउँदै भन्छे। राजी किन? राजन सरलाई अलि अचम्म लाग्छ। उसको अनुहार तपाईँसँग मिल्छ र उसको दिमाग पनि तपाईँको जस्तै छ। राजन सरलाई कता कता चोट जस्तो अनुभव हुन्छ र सोच्छ, कतै स्वभावले पनि म जस्तै भइदिए, तथापि चोट जस्तो बोधलाई पचाउँदै भन्छ, त्यसो भए तिमी एकछिन आँखा बन्द गर, मैले खोल भनेपछि मात्र खोल्नु। बसन्तिया आँखा बन्द गरेर घोप्टिनै दिन्छे। राजन सरले एउटा सादा सेतो कागजले बेरेको प्याकेट निकाल्छ र सुन्दर अक्षरहरूमा लेख्छ, राजीको आमालाई सप्रेम, तल आफ्नो हस्ताक्षर गरेपछि भन्छ, ल खोल आँखा। आँखाभरि जिज्ञासा पोखेर बसन्तियाले लोग्नेलाई हेर्छे। त्यो सेतो पोलिन्दा बसन्तियाको हातमा राखिदिँदै राजन सर भन्छ, ल राजीकी आमा, तिम्रो जन्मदिवसमा तिमीलाई उपहार। यो कुनै किमती वस्तु होइन, मात्र मैले भन्न नसकेका कुराहरूको एउटा रिपोर्टाज हो, जो तिमीलाई आज हस्तान्तरण गर्दैछु। धेरै लामो छैन, तिमी पढ, भोलि म यसको प्रतिक्रिया सुन्छु तिमीदेखि। अब त तिमी रेडिमेड जेठी छोरी पनि छे, भोलिदेखि रजियालाई घरमा नै राख, यस्तो महँगीमा 400 बच्छ। बिजीले घरमा मद्दत गर्छे, तिमीले कामबाट थोर बहुत मुक्ति पाउँछौ, सम्झ सास फेर्ने समय पाउँछौ। यता कति दुब्ली भइसक्यो तिमीलाई थाहा छ? तिमी मन्त्रमुग्ध भए जस्तो ऊ एकनाश लोग्नेलाई हेरिरहन्छे। उसले राजन सरको यो रूप र यस्तो व्यवहारिकपन आजसम्म देखेकी थिएन। बसन्तिया देख्छे कहाँ कञ्चनपुरको राजन सर, कहाँ आजको राजन सर। अचानक बोलिहाल्नलाई बसन्तियासँग कुनै कुरा हुँदैन। जीवनको यो मोडमा असान्दर्भिक कुरा गरेर समय काट्न सुहाउँदैन पनि। दुवै मौन बस्छन्। एउटा लामो अन्तरालपछि दुवै सुमसुमाइरहेका छन् एकअर्काको अवस्थितिलाई। केही बेरको मौनतालाई टुक्र्याउँदै राजन सर बोल्छ, के सोच्छे कि बसन्तिया? बसन्तिया केही बोल्दिन, मात्र मायालु भाव पोखेर लोग्नेलाई एकटक हेरिरहन्छे। अब राजन सर आँखा जुदाइरहन सक्दैन, दोलाई उडेर टेबलतिर झुक्छ। काम अझै बाँकी छ। बसन्तिया आफ्नो जन्मदिवसको उपहार बोकेर बैठक कोठातिर लाग्छे। बैठकतिर बस्नुभन्दा पहिले राजी विजय सुत्ने कोठामा बसेर बसन्तियाले बत्ती बाल्छेर विजयलाई हेर्छे। विजय सुतिसकेछ। त्यसपछि बिजीलाई हेर्छे। बिजी सशङ्कित आँखाहरू खोलेर हेर्छे। बिजीको यो तर्सने समय हो। बसन्तियालाई देख्न साथ ऊ कातर स्वरले बोल्छे, किन मालिकनी, के भयो? बसन्तिया अलिकति मुस्कुराएर भन्छे, धत् मालिकनी नभन, दिदी भन, किन अझसम्म नसुते कि, जाडो लाग्यो? छेउमा टाँगिएको एउटा ठुलो भुवादारी रुमाल टिपेर बिजीको सिरकमाथि खापिदिन्छे अनि बत्ती निभाएर बैठकभित्र बस्छे बसन्तिया। कोचमाथि बसी बसन्तिया अब एकाग्र भएर उपहार पढ्न थाल्छे। विभिन्न चित्रकलाका नमुनाहरू जस्ता, कतै सिसोको सिङ्गो रुख भएर, कतै सखुवा र कदमका फुलहरू भएर, कतै फागुको रङ र जोगिराका धुनहरू भएर। यतिका लामो अन्तरालपछि घरि ऊ हेडसर देख्छे, घरि विजय देख्छे, परीक्षित देख्छे। घरि सिङ्गो क्यानभासभरि राजन सर उही गम्भीर मुद्रामा उभिरहेको छ। सिङ्गो कञ्चनपुर आँखामा आउँछ। घरि उसलाई लज्जाबोध हुन्छ, घरि सोबोध हुन्छ, घरि कोमल हाँसो फुस्कन्छ, घरि आँखाहरू तरल भएर बग्न थाल्छन्।
यसरी तरङ्गै तरङ्गमा सपना हो कि विपना हो भन्ने दोष साँधमा अल्झेर उसको रात बित्छ, हिउँदको एउटा लामो रात बित्छ। बिहान सखारै बसन्तियाले आफ्नो आँखाबाट रातको खुमारी मिल्काइसक्छ। स्वाभाविक छ, उसको चरित्रको यो पनि एउटा विशेषता हो। ऊ वर्तमानलाई वर्तमान भनेर, वास्तविकतालाई वास्तविकता भनेर ग्रहण गर्न सक्छ। यस्तै हुन्छ यो बिहानी पनि। ऊ चिया पुर्याउन जान्छ, आज एकदमै थोरै भए जस्तो छ। बिजी आधा काम भ्याइसक्छ। खाना खाएर बस भ्याउने हिसाबले सबै निस्कन्छन् र जिया र बिजी एकअर्काको आत्मविश्वासको भरमा घरमा छोडिन्छन्। बिजी देख्छे बुझ्छे यो घर अर्कै खालको छ। दिउँसो गृहिणीको आदेश अनुसार र रजियालाई दुध बिस्कुट खुवाएर सुताइदिन्छे। हात खाली भएपछि भान्सा घरको बट्टाहरू यसो खोतलेर हेर्छे। एउटामा गहुँको पिठो देख्छे। उसलाई झल्यास रामसुखको सम्झना आउँछ। रामसुखको सम्झना साथै उसलाई रामसुखको मालिकको अनुहार सम्झना आउँछ। त्यो पिठोदेखि नै उसलाई वितृष्णा भए जस्तो हुन्छ। घृणा र दुःखले उसको सर्वाङ्ग एकपल्ट खुम्चन्छ। तर निच मारेर ऊ एउटा थाल झिक्छे र पिठो मुस्न थाल्छे। बाटुला बाटुला नरम नरम सुक्खा रोटी पोल्दै ऊ सफा रुमालमा थुपार्दै जान्छे। त्यसपछि सब्जीको डालोमा अलिकति गोलभेडा देख्छे, चटनी बनाएर राखिदिन्छे। भोक लाग्यो भने खानु भन्ने गृहिणीको सुझाव छ, तर ऊ खान सक्दिन। खानेकुरामा उसको रुचि मरिसकेको छ। चार बजेतिर विजय आइपुग्छ। विजयलाई खाजा खुवाइदिन्छे बिजी। क्रमशः बसन्ती आइपुग्छे, असिन पसिन भएर, एक हातमा राजीको हात, एक हातमा प्लास्टिकको झोलाभरि सरसामान थामेर। साँझतिर थकित राजन सर ठुलो पोर्टफोलियो बोकेर आइपुग्छ। बिजी सबैलाई पालै पालो खाजा खुवाउँछे। रातिको खाना बनाउँदा बसन्तिया र बिजीबीच फेरि गानगान गुनगुन कुराहरू भइरहन्छन्। राजन सर ट्युसनमा बसिसक्छ। राजी रजियासित खेल्न थाल्छे। विजय होमवर्कको पानामा मस्तिष्कलाई तीन भाग लगाइरहन्छ, पाठशाला, टिभी र बल। कुरै कुरामा बसन्तिया सोध्छे, तैँले यति राम्रो रोटी पोल्न कहाँ सिकेकी बिजी? आज प्रश्न सोझै गएर बिजीको मुटुमा बिजेको जस्तो हुन्छ। व्यथित र कम्पित आवाजमा ऊ जवाफ दिन्छे, त्यही रामसुखको मालिकले रोटी खाने गर्थ्यो, मैले पनि सिकेकी। अहिलेसम्म बसन्तियाले गफसफ गर्दै मात्र घरको कामको मेलोमेसो सिकाइरहेकी थिए, जीवनकथा खोतल्ने क्रममा गएकी थिइन। आज ऊ व्यक्तिगत जीवनपट्टि गई। ऊ फेरि प्रश्न गर्छे, त्यो रामसुखको मालिक को हो बिजी? यो दोस्रो प्रश्नको प्रहारले बिजीको छातीको बाँध फुटाइदिन्छ। उसको हातबाट छुरी र आलु खत्रका भुइँमा खस्छन्। वर्षामा भरिएको जलाशय जस्ता आँखाहरू लिएर नजिकै बसेकी बसन्तियाको घुँडामाथि दुई हात राखी उस्तै कामदो स्वरमा भन्छे, विनोद यादव झोँछैमा डेरा छ। यसपछि जलाशय पोखिन थाल्छन् थोपा भएर, मानव अक्षरहरू हुन्। बिजी व्यथा कथा लेख्दै व्यक्त गर्दै अघि बढ्दै बसन्तियाको अघि बिजीको व्यवहारिस वर्तमान गोमन सर्फको फन जस्तै फुकेर विषाक्त एउटा कथा ओकल्न तत्पर छ। बसन्तिया सोच्छे कि घाँटी सम्हाउन सक्नु पर्यो कि आफैलाई डसाउनु पर्यो, अर्को विकल्प यहाँ छैन। बसन्तियाको कानमा राजन सरको एउटा वाक्यांश गुन्जन आइपुग्छ, तिम्रो जन्मदिवसको दिन तिम्रो पवित्र आँगनमा आफै आइपुगेकी यो आज तिमीले फेरि एउटी छोरी पायौ। आँसुमा रुझेकी बिजीलाई उसले अँगालोमा बाँध्छे र निधारमा मही खाएर आश्वासन दिन्छे। बिजीलाई अनौठो अनुभव हुन्छ, आजसम्म कुनै स्वास्नी मान्छेले उसलाई अँगालोमा बाँधेर मही खाएकी थिएन। आज परिभाषित आँखाहरूको आठौँ श्रृङ्खलामा राजन सर र बसन्तिया बीच सामान्य तरिकाले विवाह भयो र एकै घरमा बस्न थाले। तर अति अन्तर्मुखी स्वभावको राजन बिहाको रात बसन्तियासँग एउटै पलङमा सुत्न भने सकेनन्। यसैबीच राजन सर अचेत हुने गरी सिकिस्त बिरामी परे। आफ्ना गहनाहरू बेचेर बसन्तियाले उनको उपचार गराई। आर्थिक क्षमताले भ्याएसम्मको उच्च शिक्षा दुवैले प्राप्त गरे। यसैबीच बिजीले उनीहरूको घरमा बास पाएकी छिन्। बसन्तियाको जन्मदिनमा बिजी बसन्तियाको घर आइपुगेकी छे। अति अस्त व्यस्त अवस्थामा आइपुगेकी बिजीलाई बसन्तियाले स्नेहपूर्ण अङ्गालोमा बाँधिदिएकी छिन्। आफ्नो जन्मदिनमा आइपुगेकी बिजीलाई बसन्तियाले छोरी सरह ठानेकी छ। जीवनमा पहिलो पटक बसन्तियाको स्नेहपूर्ण अङ्गालोमा बाँधिन पाएकी बिजी आँसुले रुझेकी छिन्। अब के होला, उपन्यासको बाँकी अंश अर्को साता आजकै समयमा सुन्नेछौ। आजको लागि श्रुति सम्वेकको समय सकिएको छ। कार्यक्रममा पारिजातको उपन्यास परिभाषित आँखाहरूको वाचन तपाईँलाई कस्तो लागिरहेको छ? कृपया प्रतिक्रिया पठाउनुहोला। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेक, पोस्टबक्स नम्बर 6469, काठमाडौँ। यदि तपाईँ इमेल चलाउनुहुन्छ भने हाम्रो ठेगाना हो sHRUTI@unn.com.np। हवस् त, आउँदो मङ्गलबार नेथेनाइल हाथर्नको उपन्यास द स्कारलेट लेटरको नेपाली अनुवाद कलङ्किनी सुनाउँछौँ। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै उपन्यासवाचक अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊँ। शुभरात्री।